जीवन पाउनु भाग्यमा निर्भर छ, मृत्यु आउनु समयमा निर्भर छ। तर मृत्युपछि पनि सबैले सम्झनु यो तपाईको कर्ममा निर्भर छ। नमस्ते, म सेल्भिना बज्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। केही दशक अगाडि वर्ल्ड ब्याङ्कले एउटा महत्त्वपूर्ण स्टेटमेन्ट जारी गर्यो, जसमा भनियो एक्जिट अफ फार्मर्स फ्रम फार्मिङ। आज त्यो सत्य साबित हुँदैछ। विगत केही दशकदेखि किसानहरूले गर्दै आएको कृषि पेशा छोडेर गाउँबाट पलायन हुँदै रोजगारका लागि सहर पस्ने र विदेशिन थाले। यो सुन्दर रहस्यमय संसारका सम्पूर्ण जीवजन्तु रुल अफ नेचरबाट चल्ने गर्दछ। तर विगतका 2 शताब्दीदेखि संसारका अधिकतम देश रुल अफ लले चल्न थाले। यो कहिलेदेखि चल्यो र यसको सकारात्मक र नकारात्मक दीर्घकालीन असरबारे जानकारी दिन हामी समक्ष हुनुहुन्छ सुरजित दत्त। 1925 मा ज्युरिक पोलिटेक्निकल कलेजमा आइन्स्टाइनले रिलेटिभिटी अफ थ्योरीमा लेक्चर दिइरहेका थिए। एकजना 24 वर्षीय युवाले उहाँलाई भने, सर तपाईले पढाउँदै गरेको कुरा गलत हो। आइन्स्टाइन जो एकजना नोबेल लरियट थिए, उहाँलाई त्यो कुरा सोध्नु भन्नु हो, त्यो प्रश्न चिन्ह गर्नु भनेको त्यो विद्यार्थीलाई निष्कासित गरे कलेजबाट, युनिभर्सिटीबाट, र 25 वर्षसम्म उहाँलाई अध्ययन गर्न पाएन। अफ्रिकन महादेश र एसियन महादेशमा रुल अफ नेचरले चल्थ्यो। त्यो के हो रुल अफ नेचर भन्नाले ती देशका जलवायु आफ्नै हुन्थ्यो। ती देशका जलवायु कस्तो छ, ती देशका उत्पादनहरू के छन्, जैविक विविधताहरू के छन्, ती देशका भूगोल कस्तो छन्, त्यहाँका जाति कस्तो छन्, त्यही अनुसारको प्राकृतिक नियमहरू बनाउँथे। त्यो नियम अनुसार उनीहरू चल्थे। प्रकृतिसँगको हार्मोनी मिलाएर चल्थे। हार्मोनीमा इम्ब्यालेन्स, प्रकृतिसँगको पर्यावरणसँगको हार्मोनी इम्ब्यालेन्स कहिले पनि गरेन। उनीहरू प्राकृतिक नियम अनुसार चल्थे। त्यसरी उनीहरू बनाएको थिए। लन्डनका एकजना वैज्ञानिक दम्पति, उहाँको 17 वर्षीय छोरा जो बिमार थिए, सामान्य बच्चाहरूभन्दा उहाँको शारीरिक अवस्था दुर्बल थिए र दिनादिन उहाँ कमजोर हुँदै जान्थे। उहाँ सामान्य जीवनयापन गर्न सकिएको अवस्था थिएन। उहाँको फ्यामिली मेडिकल पेसाबाट भएको कारणले गर्दा उहाँ संसारका विभिन्न राम्रा उच्च डाक्टरहरूलाई र मेडिकल निकायमा पुगेर चिकित्सा गर्न खोजे, तर उहाँको बच्चालाई चिकित्सा दिन सकेन। र यसै क्रममा एक दिन उहाँको साथी, त्यो वैज्ञानिकको साथी उहाँको घरमा आउनुभयो। यसै क्रममा चिया गफको क्रममा, तिम्रो छोरालाई घरको बाहिरको पुरानो रुखमा गएर 1 घन्टा अँगालो मार्न भन, तिम्रो छोरा ठिक भइहाल्छ भन्दाखेरि त्यो छोराको बाउ, बिमार छोराको बाउ हाँसे र कुरा चाहिँ सक्यो। तर संजोग के थियो भने त्यो बच्चाको कोठाको ढोका खुल्ला थियो र त्यो बच्चाले सुने। र त्यसको केही हप्तापछि ती बच्चाका आमा बुवाले महसुस गरे कि बच्चामा एउटा परिवर्तन आइरहेछ, शारीरिक अवस्थामा परिवर्तन आएछ। त्यो शारीरिक अवस्थामा परिवर्तन कसरी आयो बुझ्न जाँदाखेरि उहाँलाई बिहानदेखि बेलुका के गर्दो रहेछ भन्ने अनुसन्धान गर्न थाले। भरे उहाँको छोरा सूर्योदयभन्दा पहिले बाहिर निस्केर त्यो पुरानो रुखलाई 1 घन्टा जति अँगालो मार्ने गर्थे। र यो कुरा बाबुआमाले थाहा पाएपछि छोरालाई जानकारी दिएन र केही महिनापछि त्यो बच्चा स्वस्थ भए र आम बच्चा जस्तो उहाँको जीवनयापन हुन थाल्यो। र त्यो बच्चाको बुवाले एउटा किताब लेख्नु भएको छ, ब्लाइन्डेड बाई साइन्स। उहाँको नाम हो म्याथ्यू सिल्भरस्टोन। यो किताब पक्कै पढ्नु होला। त्यहाँ विज्ञान भनेको के रहेछ, साइन्सको होक्स के रहेछ, यो हौवा के रहेछ भने सबै कुरा स्पष्ट पार्नु भएको छ। औद्योगिक क्रान्ति भएपछि रुल अफ ल अन्तर्गत त्यो उद्योगले उत्पादन गरेका अनावश्यक उत्पादनहरू चाहिँ हामीमाथि जबरजस्ती थोपिए। रुल अफ ल ल्याएर विभिन्न सङ्घ संस्था खडा गरे, UN, WTO, WHO, वर्ल्ड ब्याङ्क, IMF लगायतका संस्थाहरू खडा गरेर विभिन्न देशका कर्मचारी नेताहरूलाई म्यानिपुलेट गरेर त्यहाँ झुक्याएर उनीहरूले आफ्नो उत्पादनलाई सुनिश्चित गरे। र त्यहाँका कृषिलाई, अघि मैले एउटा स्टेटमेन्ट भनेको थिएँ, वर्ल्ड ब्याङ्कले भनेको थियो एक्जिट अफ फार्मर्स। उनीहरूले भन्न खोजेको के हो भने कि 60 देखि 70% फार्मर्सहरू अब विस्थापित हुँदैछ गाउँबाट, उनीहरू सहरीकरण हुँदैछ। भन्न खोजेको कुरा, किसानहरू आफ्नो उत्पादनमा दाम नपाएपछि विस्थापित हुँदैछ। उनीहरू चाहिँ
उनीहरू फ्रस्ट्रेट छन्, उनीहरू ऋणमा चुदुलमा डुबेका छन्। त्यसमा घाटा के हो त किसानलाई विस्थापित गरे, स्वदेशी उत्पादनलाई विस्थापित गरे, स्वदेशी घरेलु कल कारखानालाई उद्योगलाई जुन जरुरतको दिनादिन आवश्यक कुरालाई उनीहरूले जुन उत्पादन गर्थे त्यसलाई चाहिँ उनीहरूले विस्थापित गरे र अनावश्यक उत्पादनहरू विदेशी उत्पादनहरूलाई विभिन्न देशहरूमा स्थापित गर्नमा सहयोग गरे र त्यहाँका रेभिन्यूहरू त्यो पैसाहरू उनीहरूले बटुल्दै गए र त्यही भएर हाम्रो लगायत अन्य धेरै देशका जुन अहिले आयात निर्यातको जुन डिफरेन्सेस छ त्यो घाटा जुन छ त्यो कारण पनि एउटा महत्त्वपूर्ण कुरा हो। थोमस जेफसन भन्ने एकजना अमेरिकी राष्ट्रपति थिए। उहाँ राष्ट्रपति हुनु अगाडि चाहिँ उहाँले चाहिँ एउटा अभियान चाले। त्यो अभियान अन्तर्गत उहाँले संसारमा भएका विभिन्न प्रजातिका बिउहरू, रुखका बिउहरू, फलफुलका अन्नबालीका बिउहरू उहाँले कलेक्सन गर्न थाले। किनकि म अघि पनि भनिसकेँ अमेरिकामा जम्मा जम्मी जैविक विविधताको हिसाबले 5 किसिमको रुख थिए र जम्मा 3 किसिमको जनावर मात्रै थिए। र नेपालमा कति लाख किसिमको जनावरहरू, कति लाख किसिमको छ भन्ने कुरा आफैमा एउटा उदाहरण अहिले पनि छँदैछ त्यो कुरा। थोमस जेफसनले जुन बिउ कलेक्सन गर्न थाले उसले आफ्नो देशलाई धेरै माया गर्थे र उसले भविष्यमा हामी कसरी आर्थिक रूपले बलियो हुनुपर्छ भन्ने कुरा एउटा छलफल गर्दा विश्लेषण गर्दा हामीले संसारका जे उत्पादन कुरा स्रोतहरू छ आफ्नै देशमा गर्नुपर्छ भनेर उहाँले त्यो अभियान चाले। र एउटा घटना छ, एउटा कस्तो घटना हेर्नुहोस्, आफ्नो देशलाई माया गर्ने मान्छे कसरी माया गर्दो रहेछ। उहाँ राष्ट्रपति हुनु अगाडि इटलीमा जानुभएको थियो एउटा व्यक्तिगत भ्रमणमा। त्यतिखेर इटलीमा नियम थियो कि त्यहाँबाट कुनै बिउ यदि कसैले बाहिर लान्छ भने सिधै फाँसीको सजाय हुन्थ्यो। सायद त्यो नियम अहिले पनि छ। त्यतिखेर उहाँले एउटा सुट बनाउनु भयो थोमस जेफसनले। त्यो सुट यो घाँटीदेखि यहाँसम्म ठ्याक्क लगाउने र यसरी लामो हुने, त्यो भित्रको जुन बटन लगाउँछ त्यो बटन जहाँ अड्किन्छ त्यो ठाउँहरूमा पुरै उहाँले बिउ हालेर त्यो बिउहरू इटलीबाट ल्याउनु भयो। त्यतिखेर तपाईँको मेटल डिटेक्टरहरू कुराहरू केही थिएन, त्यो एयरपोर्टमा सेक्युरिटी सिस्टम त्यति टाइट थिएन, त्यो हिसाबले चेकहरू मेटल डिटेक्टर थिएन। र उहाँले त्यति देशलाई माया गर्नुहुन्थ्यो। जब उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति भएपछि जति अमेरिकन नागरिकहरू विदेशमा बसेका विभिन्न देशमा बसेका थिए उहाँहरूलाई मेसेज गरे, सन्देश पहुँचाए कि तपाईँहरू जुन जुन देशमा बस्नुभएको छ त्यहाँका बिउ फलफुल अन्नबालीको जुन बिउहरू छ त्यो अमेरिकामा तपाईँहरू इन्भल्भमा पठाउनुहोस्। पठाउँदाखेरि तपाईँहरू खाममा चाहिँ टिकट नहालिकन पठाउनुहोस्, त्यो राज्यले बेहोर्छ। र डाटाले के भन्छ भने करिब 1 करोडभन्दा बढी खाम अमेरिका पुगे। र त्यो कलेक्सन गरेको बिउलाई संरक्षण गर्ने उहाँले एउटा संस्था खोल्नुभयो। र त्यो संस्था खोलेपछि त्यो संस्थाले त्यो बिउलाई संरक्षण गर्न थाले। अब्राहम लिङ्कनले युएस डिपार्टमेन्ट अफ एग्रिकल्चर भन्ने संस्थालाई त्यो संस्थालाई युएस डिपार्टमेन्ट अफ एग्रिकल्चरमा परिणत गरे र आधिकारिक रूपमा त्यो बिउलाई उत्पादनमा त्यसलाई संरक्षण गर्ने कुरामा लागे। र 1960मा अमेरिकनहरूले एउटा पोलिसी ल्याए कि स्वदेशमा जुन देशमा बिउ अन्न बालीहरू छन् त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। संसारका जति पनि प्रजातिका बिउहरू अन्न बाली फलफुल त्यसलाई संरक्षण गर्नुपर्छ। र विभिन्न सङ्घ संस्था, ठुल्ठुला सङ्घ संस्थाको मार्फत, एनजिओको मार्फत एउटा राम्रो नारा लगाए, मानवताको नारा लगाएर त्यो बिउ फलफुलको अन्नबालीको बिउहरू कलेक्सन गर्न 16वटा सेन्टर बनाए। एसियाको लागि फिलिपिन्स थियो, लगायतका मेक्सिको लगायतका विभिन्न देशहरू थिए र एसियन कन्ट्री लगायतका विभिन्न कन्ट्रीबाट ती 16 ठाउँमा भण्डारण गरियो। त्यो भण्डारण भइसकेपछि त्यो अमेरिकन निगरानीमा सबै कुरा हुन्थ्यो। त्यो भण्डारण भइसकेपछि त्यहाँ अचानक उनीहरूले एउटा नयाँ फन्डा ल्याए कि आतंकवादीले कुनै पनि बेला यी बिउहरूलाई नष्ट गर्न सक्छ, त्यो भण्डारण ठाउँमा गएर आक्रमण गर्न सक्छ, नष्ट गर्न सक्छ। त्यसको एक कपी हामी अमेरिकामा राख्नुपर्छ, त्यसलाई एकदम सुरक्षित राख्नुपर्छ भन्दाखेरि त्यसको एक त्यो बिउहरू सङ्कलन गर्दै अमेरिकाको एउटा आर्मीको एउटा पुरानो हवाई अड्डा थियो त्यहाँ पहाडमा, त्यसलाई सफा गरेर हटाएर त्यहाँबाट त्यो बिउलाई भण्डारण गरे। अमेरिकाले त्यसरी बट्याइ गरेर सारा बिउहरू प्रजातिहरू भण्डारण गरे। हाम्रा देशमा पाइने लोकल गाईहरू पनि लगे, त्यसो ब्राजिल पनि एकजना पर्छ। र त्यही अमेरिकाले आज हामीलाई जबकि हाम्रो ओरिजिनल कुरा तिनीहरूले त्यहाँ स्टोर गरिसकेका छन्, अब हाम्रो यहाँको भएको कुरा बिउहरूलाई विस्थापन गर्नलाई जिएमओ सिड, जुन कि जेनेटिकली मोडिफाइड अर्गानिजम हो,
जुन कि शरीरलाई र वातावरणलाई अत्यन्तै हार्मफुल हो, अत्यन्तै खतरनाक हो। आज देखिने रोगहरू, क्यान्सर, डायबिटिक, हाइपरटेन्सन, ब्लड प्रेसर जति पनि रोगहरू छन्, यो जिएमओ सिड उनीहरूले बेच्न थाले। के नारा लगाए भने कि यो उत्पादन धेरै बढी गर्छ, किसान धनी हुन्छ र गभर्नमेन्टका बडीहरूलाई म्यानुपुलेसन गरेर 5 तारे होटलमा राखेर तालिम दिएर यहाँ गभर्नमेन्टका बडीका मान्छेहरू मक्ख भए। त्यसको दूरगामी परिणाम के हुन्छ कहिले सोचेन। उत्पादन बढी हुन्छ भनेर 30 बिउहरू ल्याए यहाँ थुपरे। त्यो रासायनिक मलहरू, इन्सेक्टिसाइड, पेस्टिसाइड, जहर हुने पोइजनहरू, तपाईँको केमिकलहरू यहाँ युज गरे, माटोलाई बर्बाद पारे, माटोको पीएच भ्यालु बिगाडे, अन्नबाली बिगाडे र हामी जुन कुरा खान्छौँ, हामीले खाएको कुरा, पचेको कुरा नै हाम्रो वीर्य बन्छ, हाम्रो रगत बन्छ, हाम्रो बोन म्यारो बन्छ, मांस मज्जा बन्छ, हाम्रो विचार पनि त्यसैले आउँछ। र ती उत्पादित कुराहरू प्रदूषित भइसक्यो भने हाम्रो विचार पनि प्रदूषित भइसकेको छ, बिमार हामी भइसकेका छौँ। त्यसै षड्यन्त्र गरेर यहाँ अस्पतालहरू धमाधम खोल्न थाले, मेडिकल कलेजहरू खोल्न थाले र शिक्षण संस्थालाई व्यापारको नाममा उनीहरूले खोल्न थाले। त्यो शिक्षण अस्पताल जुन हाम्रो व्यावहारिक जीवनमा कुनै काम छैन त्यसको। अब विकासशील देशको अघि मैले कुरा गरेँ, कृषिलाई विस्थापन गर्नु। आज वास्तवमा कृषिको उत्पादन, एउटा कृषकले सारा कुरा बाहिरबाट किन्छन्, मलदेखि लिएर सबै कुरा जहाँबाट किन्छन्, जसले बेच्छन् तिनीहरू सबै धनी छन्। ती कम्पनीका मालिक बिचौलियाहरू सबै धनी छन्। यहाँ पशुपालन गर्ने, आधुनिक पशुपालनको नाममा ब्रोइलरको कुखुराको होस्, लेयरको होस्, जुन कि शरीरलाई अत्यन्तै हानिकारक छन्, त्यो सबै कुराहरू चाहिँ उनीहरूले यहाँ लादे। र ब्रोइलरको कुखुराको मासु खानु किन हुँदैन भने थोरै समयमा जुन कुखुरालाई ठुलो पारे, त्यसको वजन बढाए, ती कुखुरा हर्मोन खुवाएर बढाइएको छ र हर्मोन दिएपछि, अत्याधिक हर्मोन दिएपछि त्यो कुखुरामा रोग नलागोस् भनेर एन्टिबायोटिक दिएको छ। त्यो हर्मोन र एन्टिबायोटिकको मात्रा हाम्रो जिउमा आउँछ। जिउमा आएपछि विभिन्न रोगहरू कति भयावह छ भन्ने कुरा एउटा उदाहरण दिन चाहन्छु। अमेरिकामा एउटा रिपोर्टले के भन्छ भने भर्खर जन्मेको बच्चाले उसको ब्लड टेस्ट गर्दाखेरि उसको ब्लडमा 120 भन्दा बढी किसिमका विषाक्त केमिकलहरू भेटियो, जुन कि आमाको दुधबाट पाएको छन्। किन खानामै हामी विषाक्त कुरा खाइरहेछौँ, त्यो चाहे तपाईँको केमिकल फर्टिलाइजरबाट उत्पादित वस्तु अन्न होस् या पोल्ट्री होस् या जर्सी गाईको दुध होस्, जसलाई अहिले A1 भन्ने गरिन्छ। कृषकहरूले उत्पादन त गरे, कृषकहरूले सामान सबै औजारहरू, कृषि औजारदेखि लिएर सबै सामान किन्ने ठाउँ, बेच्नेहरू पैसा कमाए। उनीहरूको नाफा निश्चित छन् र नाफा कमाउन उनीहरूको निश्चित मार्जिन राखेर बेचिरहेका छन्। उनीहरू धनी छन्। हाम्रो सामाजिक डाटा पनि त्यही छन्, यो पशुपालनको पनि त्यही छन्। तर किसानको उत्पादित कुराको भाउ छैन। यो एउटा ठुलो षड्यन्त्र हो उनीहरूले विस्थापित गर्ने। र किन विस्थापित गर्नुपर्छ भने औद्योगिक क्रान्तिले के ल्यायो भने अहिले हाम्रो जीवनशैली, खानेकुरा, हामी पहिले जतिवटा प्रकारका खानेकुरा खान्थ्यौँ घरमा, अहिले त्यति प्रकार खाना खाँदैनौँ। अहिले हामी प्याकेट कुरा खान्छौँ, रेस्टुरेन्टमा गएर कुरा खान्छौँ। भनेपछि हाम्रो घरको खाना विस्थापित हुँदैछन् र प्याकेटको कुरा खाँदाखेरि अथवा रेस्टुरेन्टमा खाँदाखेरि त्यो जिडिपीमा काउन्ट हुन जान्छ। घरमा पकाएर खाँदाखेरि, आफ्नो उत्पादन कुरा खाँदाखेरि त्यो कुरा जिडिपीमा काउन्ट हुँदैन। त्यसैले ती संस्कारहरू ल्याए जुन जिडिपीमा काउन्ट होस् भन्नाले त्यो पैसा राज्यमा पुग्योस्, राज्य कोषमा, जसले भ्रष्टाचार गर्न सकुन् उनीहरूले। र लोकल त्यो देशका नेता कर्मचारी भ्रष्टाचार गर्न सकुन् र त्यो भ्रष्टाचारीबाट कमाएका पैसा र आम जनताले जुन विलासितामा जुन खर्च गर्छन्, व्यापारीले गर्छन्, त्यो सारा पैसाको ठुलो मात्रा विदेश जान्छ। विकसित देशहरूको कुरा म उदाहरण दिन्छु। चार्ल्स डे गौले एकजना लिडर हुनुहुन्थ्यो, देशप्रेमी लिडर फ्रान्सका। फ्रान्स 1913 देखि 18 सम्म पहिलो विश्वयुद्धमा शक्तिशाली राष्ट्रको रूपमा खडा भए। केही राष्ट्रहरूको ग्रुपमा त्यो फर्स्ट विश्वयुद्ध जित्दाखेरि म चाहिँ त्यो विश्व शक्तिशाली राष्ट्रको रूपमा खडा भए। त्यतिखेर फ्रान्स हरेक कुरामा सक्षम थिए, तर पहिलो विश्वयुद्ध जित्ने बित्तिकै शक्तिशाली थिए। दोस्रो विश्वयुद्धमा फ्रान्स हारे र ती लिडर चार्ल्स डे गौले बडा चिन्तित भए कि हामी दोस्रो विश्वयुद्ध किन हार्यौँ। र 15 वर्षको अध्ययनपछि उहाँले के भेट्नुभयो भने सारा त्यो पहिलो विश्वयुद्धपछि फ्रान्समा अमेरिकन र जर्मन इन्फ्लुएन्स एकदम बढे। त्यहाँ रेस्टुरेन्टहरू खोले, पबहरू खोले, डिस्कोहरू खोले, क्यासिनोहरू खोले, विभिन्न मल, सपिङ मलहरू खोले र फ्यासनका, कल्चरका कुराहरू विभिन्न खुल्न थाले।
त्यसको नकारात्मक प्रभाव के भयो भने फ्रान्सका जनता मस्त भए, विदेशी सामान किन्न थाले, स्वदेशी सामानलाई बहिष्कार गरे अघोषित रूपमा, अन्जान रूपमा, र आर्थिक रूपले कमजोर भए र राष्ट्रिय रूपले पनि उनीहरू कमजोर भए। उनीहरूले दोस्रो विश्वयुद्ध हारेपछि त्यो नारा लगाएपछि कि बी फ्रान्स बाई फ्रान्स, आज पनि उहाँहरूको स्कुलमा यो थ्योरी छ। र आज फ्रान्समा जब उहाँले जित्नुभयो, राष्ट्रपति हुनुभयो, त्यसपछि त्यहाँका सबभन्दा पहिले उहाँले के गर्यो भने त्यहाँका सिनेमाघरहरूलाई ध्वस्त पारे, त्यहाँका नाटक थिएटरहरू, त्यहाँका पबहरू, रेस्टुरेन्टहरूलाई बन्द गर्न लगाए। ती सारा सञ्चारका माध्यमहरूलाई बन्द गर्न लगाए, इभन टेलिभिजनसम्म। आज पनि सायद फ्रान्समा अमेरिकन टेलिभिजनको अमेरिकन कार्यक्रम प्रसारण हुँदैन, सेटेलाइटबाट भए पनि उनीहरूले त्यहीबाट रोक्ने काम गर्छ। जापान सानो टापु थिए, विभिन्न देश साना देशका अरू देशका व्यापारीहरू त्यहाँ छिरेपछि प्राय हरेक टापुलाई कब्जा गरे। कब्जा बेल्जियमदेखि लिएर विभिन्न देशहरू कब्जा गरे र व्यापारिक रूपले उनीहरूले आधिपत्य जमाए। 1950 देखि 1970 सम्म एकजना मेजी भन्ने लिडरले बी जापानिज बाई जापानिज स्वदेशी आन्दोलन चलाए र त्यो आन्दोलनको क्रममा उनीहरूले विदेशी व्यवसायहरूलाई विस्थापित गरे, विदेशी सरकारलाई विस्थापित गरे र उनीहरू भाग्न बाध्य भए र जापान अगाडि बढे। र जापानिज उहाँ मेजीको एउटा भनाइ के थियो भने देशलाई विकास गर्नुको लागि सङ्कल्प हुनुपर्छ, एकदम बलियो सङ्कल्प हुनुपर्छ र महत्त्वपूर्ण कुरा भनेको आत्मबल, आत्मशक्ति एकदम बलियो हुनुपर्छ, दृढ हुनुपर्छ, नत्र देश विकास गर्न सकिँदैन। सन् 1988 देखि 1995 सम्म फर्नान्डो हेनरिक कार्दोसो भन्ने एकजना युवा लिडर थिए। 1988 देखि 1995 मा ब्राजिलको आर्थिक स्थिति एकदम जर्जर भइसकेको थियो। विदेशी ऋण र उहाँहरूको मुद्राको स्खलन, भ्यालु डिभ्यालुएसन, र त्यो कार्दोसो भन्ने पोलिटिकल ब्याकग्राउन्डबाट पनि होइन, उहाँले एउटा आन्दोलन 2.5 वर्षको आन्दोलन छेरे, बी ब्राजिलियन बाई ब्राजिलियन, र त्यसले तपाईँको उहाँहरूको आर्थिक उन्नति गरे, ब्राजिलको आर्थिक उन्नति गरे र उहाँ राष्ट्रपति पनि भए। र उहाँ राष्ट्रपति हुनु बित्तिकै विदेशीसँग, अन्तर्राष्ट्रिय ब्याङ्कसँग लिएको पैसा, वर्ल्ड ब्याङ्कसँग लिएको पैसा उहाँले हिसाब निकाले। हिसाब निकाल्दाखेरि उहाँले भन्यो हामी तपाईँलाई यति गुणा बढी पैसा दिइसकेका छौँ, अब म कुनै पनि पैसा दिन्न। अमेरिकालाई सिधै उहाँले धम्काए, तपाईँलाई जे गर्नु छ गर्नुहोस्। उहाँले इन्टरनेसनल मनी फन्डलाई को अन्तर्राष्ट्रिय मुद्रा कोषको एउटा सम्मेलनमा उहाँ उपस्थित भएर सिधै भन्नुभयो तपाईँहरूलाई के मेरो बिगार्नु छ, हाम्रो देशलाई बिगार्नुहोस्। र त्यो कार्दोसो भन्ने राष्ट्रपतिले छेउको मुलुकहरूलाई आफूसँग मिलाएर अमेरिकालाई धम्काउन थाले। पछि अमेरिकाले कम्प्रोमाइज गरे, सारा कुरा माफ गरे र अमेरिकासँग उसले त्यो देश ब्राजिलले एउटै शर्तमा व्यापार गर्न मन्जुर भए कि हाम्रो मुद्राको भ्यालुएसन बराबर हुनुपर्छ, र अमेरिकाले त्यो शर्त मानेपछि बल्ल त्यो उनीहरूले व्यापार गर्न थाले। यसरी एउटा दृढ सङ्कल्प निश्चय लिएर ब्राजिलियनहरू एक सम्पन्न भए। स्वास्थ्य, सुन्दर मानव जीवन, समाज र देशको लागि आफ्नै भूगोलमा उपलब्ध उत्पादनको जगेर्ना तथा उपभोग, जलवायु तथा पर्यावरणको संरक्षण र संस्कार अनुसारको चल्नु अपरिहार्य हो। रुल अफ लले गर्दा एकातिर विदेशी खाद्यान्न तथा सरसामानमा हामी परनिर्भर हुँदैछौँ भने हाम्रो कैयौँ स्थानीय बिउ, बिजन तथा घरेलु उत्पादनहरू लोप हुने क्रम जारी छ र अरूले नै त्यसको पेटेन्ट अधिकार लिइसकेका छन्। रुल अफ नेचर विरुद्धको भयावह नोक्सानी मानव जीवनमा मात्र नभई सम्पूर्ण जीव तथा प्रकृतिमा पनि पर्न जान्छ। कि 21औं शताब्दीमा विकासको परिभाषा भनेको मात्र अग्ला ठुला भवन र आधुनिक जीवनशैली हो र? आधुनिक जीवनशैली र समृद्धिको परिभाषाप्रति हामीले पुनर्विचार गर्दै आफ्नो संस्कारभित्र रहेको तथ्य खोज्दै अनुसन्धान गर्नुपर्ने आजको आवश्यकता हो। हेल्थ एन्ड वेलनेसमा अरू नयाँ विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला AP1 HD।